नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाज भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समृद्ध समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। एउटा कुनै संक्रमण वा रोगले समुदाय मात्र होइन, सिंगो विश्वको नै अस्तित्व खतरामा पर्छ भनेर कोरोना भाइरसको महामारीले पुष्टि गरेको छ। बेला बेलामा विश्वमा देखा परिरहने यस्ता संक्रमण र रोगको जोखिमबारे विश्व अब जानकार छ। नेपालमा पनि एउटा यस्तै रोगको प्रकोप दिनानुदिन बढिरहेको छ, जसले सिङ्गो समुदायको अस्तित्व नै जोखिममा परेको छ। पश्चिम तराईका थारू समुदायमा यति बेला वंशानुगत सिकलसेल एनेमिया र थालेसेमिया रोग बढ्दै गएको छ। प्रकोप कतिसम्म छ भने सामान्यतया विवाह गर्दा कुण्डली मिलाइनेमा थारू समुदायलाई भने रगत जाँच गरेर मात्रै विवाह गर्न भनिएको छ। के छ त पश्चिम तराईका थारूमा देखिएको सिकलसेलको वास्तविकता, हेरौँ यो रिपोर्ट। पश्चिमका थारू समुदायमा विकराल बन्दै सिकलसेल रोग। वंशानुगत सिकलसेलले थारू समुदायको अस्तित्व खतरामा। रगत जाँच गरेर मात्रै कुण्डली मिलाउन डाक्टरको सुझाव। पश्चिम तराईका थारू समुदायमा यति बेला वंशानुगत सिकलसेल एनेमिया र थालेसेमिया रोगको प्रकोप बढेको छ। यो रोगको प्रकोप यतिसम्म बढेको छ कि समयमा नै यसलाई नियन्त्रण गरिएन भने धरतीबाट थारू समुदाय नै विनाश भएर जाने सम्भावना हुन्छ। सिकलसेल थालेसेमिया अरू जस्तो सरुवा रोग होइन, तर बुवा र आमाको जिनबाट सन्तानमा सर्छ। रोगको समयमै पहिचान नगर्दा रोगी दम्पतिबाट जन्मिने बच्चा या त रोगी हुन्छन् या रोगको वाहक हुन्छन्। बुवा र आमा दुवैबाट सिकलसेलको जिनमा जन्मिने बच्चामा पनि सर्यो भने बच्चा पनि सिकलसेल थालेसेमिया रोगी नै जन्मिन्छ। तराईका आदिवासी थारूहरूलाई पहिले महामारीको रूपमा रहेको औँलो लागेन। थारू समुदायमा औँलो रोगको महामारीसँग जुझ्ने गोलाकार रक्तकणिका बनाउने जिनमा प्राकृतिक उत्परिवर्तन भई रोगसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमताको विकास भयो, जसबाट सिकलसेल बन्यो। त्यसपछि सिकलसेल थारूको एक पुस्ताबाट अर्को पुस्तामा सर्दै गयो। यही विस्तार रोक्न बिहे अघि कुण्डली मिलाए जस्तै रगत जाँच गर्न चिकित्सकहरूले सुझाव दिएका छन्। सिकलसेल थालेसेमिया कुण्डली अनुसार 3 किसिमको अवस्थामा विवाह गर्नु भनेको रोग विस्तार गर्नु हो। जस्तो बुवा र आमा दुवै सिकलसेल थालेसेमिया भएको छ भने जन्मनी सन्तान पनि रोगी नै हुन्छ, सिङ्गो परिवार नै रोगी हुन्छ। बुवालाई सिकलसेल थालेसेमिया र आमा वाहक भए पनि जन्मिने सन्तान पनि 50% बिरामी र 50% वाहक नै जन्मिन्छन्। आमालाई सिकलसेल थालेसेमिया र बुवा वाहक छन् भने जन्मिने सन्तान पनि 50% बिरामी र 50% वाहक नै जन्मिन्छन्। यही क्रम रोक्न यति बेला बाँकेका थारू गाउँमा कस्ताले कस्तासँग विवाह गर्ने भन्ने पम्पलेट छ्यापछ्याप्ती बाँडिएको छ। सामान्यतया विवाह गर्दा चिना हेर्ने गरिन्छ, तर थारू समुदायमा पनि रगत जाँच गर्नुपर्ने परम्परा छ। सन्तानलाई सिकलसेलबाट बचाउन विवाह पूर्व नै रगत जाँच गरी वाहकहरू पत्ता लगाएर वाहक बीच र वाहक र रोगी बीच विवाह गर्नु हुँदैन भन्ने कुरा समुदायलाई सिकाइँदैछ। नियन्त्रणको उपाय भनेको चाहिँ मुख्य चाहिँ रोग हुन नदिनु हो। यसको लागि चाहिँ हाम्रो समुदायमा रहेर लुकेर रहेका सिकलसेल र थालेसेमियाका वाहकहरू पत्ता लगाएर विवाहपूर्व नै वाहक बीच र वाहक र रोगी बीच विवाह गर्दा यस्तो हुन्छ, यस्तो गर्न हुन्न भन्ने सिकाएर त्यसलाई समुदायले स्वीकार्यो भने आगामी पुस्ता चाहिँ रोगबाट मुक्त हुन्छ। राष्ट्रिय जनगणना 2068 अनुसार नेपालमा थारू जातिको जनसङ्ख्या 17,37,470 छ, जुन देशकै कुल जनसङ्ख्याको 6.56% हो। सबै थारूको सिकलसेल परीक्षण गर्दा कम्तीमा 2 लाख भन्दा बढीलाई यो समस्या हुन सक्ने चिकित्सकको अनुमान छ। विभिन्न स्वास्थ्य संस्थामा गरिएको परीक्षणमा अहिलेसम्म 3,800 जना थारूमा सिकलसेल एनेमिया रोग लागेको पुष्टि भएको छ। बाँके, बर्दिया, कैलाली लगायत पश्चिम नेपालका 894 जनाले भेरी अस्पतालबाट सिकलसेलको उपचार सेवा लिइरहेका छन्। सरकारले सिकलसेलका बिरामीलाई 1 लाख रुपैयाँ बराबरको निशुल्क उपचारको व्यवस्था गरेको छ। भेरी अस्पतालबाट सेवा लिइरहेका बिरामी मध्ये 20 जनाको 1 लाख रुपैयाँ सकिएको छ। उनीहरूको थप उपचार गर्न आर्थिक समस्या देखिएको छ। यस्तोमा समुदाय स्तरमै देखिएको सिकलसेल नियन्त्रण र रोकथामका निम्ति समुदायमा चेक जाँच भइरहेको स्वास्थ्य कार्यालयले जनाएको छ। हामीले समुदाय स्तरमा रहेको समुदायमा जुन देखिने गरेको यो सिकलसेल थ्यालासेमियाको रोग नियन्त्रण रोकथामको निम्ति उनीहरूको समुदायमै नै गएर स्क्रिनिङ गर्ने कार्यक्रमका साथै सचेतना गर्ने कार्यक्रम चलाइरहेको हामी छौँ। यहाँनिर यहाँलाई जानकारी भएकै हो। थारू समुदायमा खास गरी रोग जनस्वास्थ्यको समस्याको रूपमा रहेको छ। अब प्रदेश सरकारको कार्यक्रम अनुसार अहिले हामी के कति समस्या छ त समस्याको मापनका साथै उनीहरूलाई रोकथाम नियन्त्रणको लागि नेपालमा मात्र होइन, सिकलसेल थ्यालासेमिया विश्वका अमेरिका, अफ्रिका, बेलायत, साउदी अरब, भारत लगायतका देशको स्वास्थ्य समस्या हो। साउदी अरेबिया, बहराइन, साइप्रस, मालदिप्स लगायतका देशमा सिकलसेल थ्यालासेमिया रोगको विस्तार रोक्न अनिवार्य रगत परीक्षण गर्ने कानुनी व्यवस्था नै छ। चिकित्सक सिकलसेल थ्यालासेमियालाई एउटा गोत्र मानेर रगत परीक्षणपछि सिकलसेल थ्यालासेमियाको अवस्था बुझेर मात्र विवाह गर्नु उत्तम हुने बताउँछन्। यसो गरे जन्मिने सन्तान स्वस्थ हुने र रोग विस्तार हुनबाट जोगिने चिकित्सकको सुझाव छ। यता बिरामीका आफन्त भने उपचारमा धेरै खर्च लाग्ने हुँदा सिकलसेलका बिरामी र उनका आफन्तलाई बाँचुन्जेल सरकारले निःशुल्क औषधि गरिदिनुपर्ने माग गर्छन्। पहिले सुरुमा हामीले थाहा थिएन सिकलसेलको बारेमा, अनि त्यहाँ 10 बिघामा लगिन् अनि के भन्छ त्यहाँबाट सिकलसेल देखायो। 10 बिघामा पैसा धेरै खर्च भयो, 70,000 खर्च गरे। अनि 2-3 महिनासम्म त त्यहाँ बसे नेपालगञ्ज। अनि धेरै साल लग्यौँ। अनि छोरालाई र श्रीमतीलाई छ सिकलसेल। अनि यो के भन्छ 1 लाख दिन जुन चाहिँ भनिरहेको छ, 1 लाख त पुरै जीवनभरि जिन्दगीभरिको लागि त्यो निःशुल्क हुनु पर्यो। हाम्रो श्रीमती र छोरालाई औषधि के हो सिकलसेल रोग? मानव रगतमा पाइने रातो गोलाकार रक्त कोशिकाको स्वरूप परिवर्तन भई हँसिया जस्तै आकारमा रूपान्तरण हुने रक्त अल्पता सम्बन्धी रोगलाई सिकलसेल रोग वा सिकलसेल एनेमिया भनिन्छ। यो रोग वंशानुगत रोग हो र नेपालमा खास गरी पश्चिम तराईका थारू जातिमा बढी पाइन्छ। दीर्घ अल्पता हुने, ज्वरो आइरहने, छाती दुख्ने, जन्डिस हुने, फियो बढ्ने, हाड जोड्ने दुख्ने जस्ता यो रोगका मुख्य लक्षणहरू हुन्। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, दाङ, कपिलवस्तु लगायतका जिल्लामा थारू समुदायमा सिकलसेलको प्रकोप पर्दो छ। बाँकेको राप्ती सोनारी गाउँपालिका र कोहलपुर नगरपालिकामा सिकलसेलको परीक्षण र उपचार भइरहेको छ। रगत जाँच गरिएका मध्ये 10-15%मा सिकलसेलका बिरामी फेला परेका छन्। सिकलसेलका रोगीले खाने औषधि महँगो हुन्छ। सरकारले अत्यावश्यक औषधिको सूचीमा सिकलसेल रोगीले खाने औषधि पनि राखेको छ, तर बिमामा भने समावेश गरिएको छैन। यस्तोमा रोगीले उपचार गर्दा व्यक्तिले घर जग्गा सम्पत्ति सबै बेच्नुपर्ने अवस्था आइपुग्छ। तसर्थ स्वास्थ्य बिमा कार्यक्रममा अनिवार्य रूपमा सिकलसेल थ्यालासेमिया रोगको औषधिलाई समावेश गर्न सकेमा रोगीलाई राहत हुने बिरामीका आफन्तको माग छ। यस अलावा थारू बाहुल्य समुदायमा स्थानीय सरकारले मात्र स्क्रिनिङ गर्न सके सिकलसेल पुस्तामा ब्रेक हुन सक्थ्यो। खोज खबरका लागि पुष्कर खतिवडाको रिपोर्ट। हो, पश्चिम तराईका थारू समुदायमा वंशानुगत सिकलसेल एनेमिया र थ्यालासेमिया रोग बढ्दै गएको छ। सिकलसेलबाट सन्तानलाई बचाउनका लागि चिकित्सकले अनिवार्य रूपमा रगत जाँच गरेर विवाह कुण्डली मिलाउन भनेका छन्। अन्य समुदायमा पनि फाटाफुट्ट देखिन थालेको सिकलसेल रोकथामका लागि थारू समुदायलाई रगत जाँच गरेर मात्रै विवाह कुण्डली मिलाउन डाक्टरहरूले सुझाव दिएका हुन्। तर महँगो औषधि र उपचारको कारण अहिले यो समुदाय रोगको उपचार गर्न नसक्ने अवस्थामा आइपुगेको छ। तसर्थ यसतर्फ सबै सरोकारवाला सहित तिनै तहको सरकारको ध्यान जाओस्। कार्यक्रममा एकैछिन ब्रेकपछि बारा र स्याङ्जामा परेको समस्याको उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। नेपालमा बन्ने अधिकांश पुल न त गतिलो हुन्छ न त समयमा नै बन्छ। प्राय पुल निर्माण थालेको वर्षौंसम्म अलपत्र हुँदै आएको छ। स्याङ्जाको वालिङ र भिरकोट जोड्ने आदि खोलामा निर्माण सुरु गरिएको मोटरेबल पुल 2 वर्षमा सम्पन्न हुनुपर्ने हो, तर 5 वर्षसम्म पनि अलपत्र छ। जसका कारण पुलको बाँधले वालिङ 11 डौवावासी यस वर्ष पनि त्रसित छन्। यता बारामा पनि बनेको संरचना खतरामा परेको छ। बाराको निजगढ नगरपालिकामा अत्यन्त संवेदनशील र उच्च जोखिमको पहाड चुरे पहाडमाथि बनिरहेको शहीद पार्क पहिरोको जोखिममा छ। आखिर के छ त यी दुई संरचनाको वास्तविकता, हेरौं यो रिपोर्ट। पांच वर्षदेखि स्याङजाको आँधी खोलामा पुल अलपत्र। ठेकेदारको चरम लापरवाहीले स्थानीयलाई शास्ति। निजगढ भ्यू टावर अझै पहिरोको उच्च जोखिममा। ढुङ्गा, माटो, बालुवा र ग्रेगानले बनेको विश्वको कान्छो पहाड हो चुरे पहाड। चुरे पहाडका अधिकांश भूभाग कमजोर हुन्छ भने बारम्बार भूस्खलन हुने गर्दछ। त्यसैले चुरे पहाडलाई संवेदनशील र उच्च जोखिमको पहाड पनि भन्ने गरिन्छ। तर त्यही चुरे पहाडमाथि पछिल्लो समय विभिन्न किसिमका भौतिक संरचना बन्ने गरेको छ, जसले चुरेमाथि थप भार त बढ्दै गएको छ नै, उल्टै बनेका संरचना समेत खतरामा परेका छन्। बाराको निजगढ नगरपालिकामा बनिरहेको शहीद पार्क पनि त्यस्तै जोखिममा परेको छ। निजगढ नगरपालिकाले 5 वर्षअघि करिब 56 लाख लागतमा चुरे पहाडमाथि निजगढ भ्यू टावर निर्माण गर्ने योजना बनायो, तर बाढी पहिरोको रोकथाम गर्ने योजना भने बनाएन। फलत निजगढ भ्यू टावर पहिरोको उच्च जोखिममा छ। नगर विकास कोषले चुरे पहाडमा भ्यू टावर निर्माण गर्ने योजना बनाए पनि त्यस क्षेत्रबाट हुने बाढी पहिरो रोकथाम गर्ने योजना नबनाउँदा अहिले भ्यू टावर जोखिममा परेको छ। त्यसलाई चाहिँ जुन हाम्रो यो देखिन्छ, यो चारैतिर हामीले वाल उठाएर एकदम मजबुत वाल उठायौँ भने पक्कै पनि हामी यो हाम्रो निजगढको एउटा मुटुमा रहेको यो पार्क छ, यो भ्यू टावर छ, यसलाई पक्कै पनि हामी संरक्षण गर्न सक्छौँ होला। स्थानीय सरकारको यसमा ध्यान जाओस् भन्ने हामी एक युवाहरूको चाहना पनि छ। यसरी पहिरोको जोखिममा परेको शहीद पार्क भ्यू टावर भएको स्थानमा अहिले भने पहिरो रोकथामको काम भइरहेको छ, तर आवश्यकता भन्दा कम रकम विनियोजन हुँदा काम पक्का बन्नेमा शंका छ। तथापि पार्क विकास समितिले अहिले भने काम भइरहेको जनाएको छ। निजगढ नगरपालिकाद्वारा ठेक्का लगाइयो भ्यू टावर संरक्षणको लागि ठेक्का लगाइएको भन्ने सुनिएको छ र मनसुन सुरु हुन थालिसक्यो, अहिलेसम्म काम सुरु भएको छैन र त्यो मनसुन लागिसकेपछि त्यो भौगोलिक अवस्थाले गर्दा त्यहाँ काम गर्न धेरै गाह्रो हुन्छ। ताकि विगत वर्षमा त्यहाँ निकै पर्खालहरू ढलिसकेको छ, पहिरो निरन्तर चलिरहेको छ र त्यो अवस्थामा बेलैमै त्यो संरक्षण भएन भने निजगढको एउटा गौरवपूर्वमा रहेको भ्यू टावर अति जोखिममा छ। त्यसैले यसलाई सम्बन्धित पक्ष निजगढ नगरपालिकाको प्राविधिक, ठेकदार, स्थानीय सरकारवालाहरूले यसलाई बेलैमा संरक्षण गर्न जरुरी देखिन्छ। गत वर्ष पार्कको स्तर वृद्धि गरिएसँगै सौन्दर्यकरण गर्न संघीय सरकारबाट 55 लाख, प्रदेश सरकारबाट 5 लाख र निजगढ नगरपालिकाबाट 10 लाख प्राप्त भएको थियो। यस वर्ष पनि यस पार्कका लागि 21 लाख केन्द्र सरकारबाट प्राप्त भएसँगै स्तर वृद्धिको थप काम भइरहेको छ। 55 लाख रुपियाँ नगद अनुदान ल्यायौँ, त्यसबाट हामीले बाघको मुख, कम्पाउन्ड वाल, इन्टरलकिङ ब्रिक र यो शालिकमा हामीले ग्रेनाइटहरू बिछाउने कामहरू गरिएको छ र एउटा आकर्षक हामीले शोभा हल पनि निर्माण गरिरहेको अवस्था छ र यो थुप्रै संरचनाहरू बन्ने क्रममा पनि छ र यसपालि पनि हामीले पर्यटन विभागबाट 21 लाख रुपियाँ हामीले पैसा प्राप्त गरेको छ। त्यसले हामीले बाटोमा स्ल्यापिङको साथसाथै यो आकर्षक पेभिङ निर्माण गर्ने, नालाहरू निर्माण गर्ने र अन्य संरचनाहरू बनाउने क्रममा नै छौँ, ताकि एउटा यो निजगढको एउटा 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 हबको रूपमा पनि परिचित छ। यसले निजगढका थुप्रै, निजगढ लगायत छिमेकी जिल्लाहरूका थुप्रै पर्यटकहरूलाई यसले आकर्षण गरिरहेको अवस्था छ, ताकि भोलि एउटा निजगढलाई आन्तरिक पर्यटनले पर्यटनको रूपमा चिनाउने यसको ध्येय छ र एउटा पर्यावरणीय रूपले पनि यो निकै आकर्षक पार्कको रूपमा स्थापित हुँदैछ। यो पार्कको निर्माण भइसकेपछि आन्तरिक एवं बाह्य पर्यटकहरूको प्रशस्त मात्रामा वृद्धि हुनेछ र त्यसको साथै निजगढको आम्दानी आर्थिक वृद्धिमा पनि यो पर्यटनले निकै सहयोग पुर्याउनेछ। शहीद पार्क निर्माणका लागि विभिन्न समयमा गरी अहिलेसम्म 1.5 करोड हाराहारीमा सहयोग रकम जुटेको छ। तर पार्कको उचित विकास गर्न अझै 5 करोड भन्दा बढी रकम लाग्ने पार्क विकास समितिले जनाएको छ। यससँगै पार्क निर्माणमा सरकारवाला सबै पक्षबाट सहयोग भयो र निर्माण सम्पन्न गर्न सकिए मध्य प्रदेशकै नमुना पार्क बनाउन सकिने शहीद परिवारको भनाइ छ। यो शहीद हिरालाल पार्कको नाममा पैसा आएको छ, त्यो पैसाले चाहिँ अब सही ठाउँमा राम्रो काम हुनुपर्छ भन्ने हाम्रो चाहना, हाम्रो शहीद परिवारको इच्छा हो, आम जनताको पनि चाहना त्यही नै हो। यसरी चुरेमा निर्माणाधीन शहीद पार्क पहिरोको जोखिममा परिरहँदा स्याङजामा भने समयमै पुल निर्माण नहुँदा स्थानीयले विपदको सामना गर्नु परेको छ। 2 वर्षमा सम्पन्न हुनुपर्ने पुल 5 वर्षमा पनि निर्माण कार्य नसकिँदा स्याङजाका स्थानीयलाई शास्ति भएको छ। बालिङ र भिरकोट जोड्ने आदि खोलामा निर्माण गर्न सुरु गरिएको मोटरवेल पुलको बाँधले बालिङ 11 डौवावासी यस वर्ष पनि त्रसित छन्। रायमाझी क्याराभान कन्स्ट्रक्सनले 2 वर्षमा सम्पन्न गर्ने गरी ठेक्का लिएको छाङछाँदी 56 पुल समयमै निर्माण नहुँदा आधी खोला कटानको समस्या सुरु भएको छ। पुल निर्माण गर्दा लगाएको बाँध समयमै नखोलिँदा आधी खोलामा आएको बाढीले यस वर्ष पनि वालिङ 11 डौवा फाँटको सिङ्गो बस्ती र खेतीयोग्य जमिनमा क्षति पुग्ने स्थानीयले अनुमान गरेका छन्। आधी खोला कटानको समस्या समाधानका लागि स्थानीयले ठेकेदार कम्पनी, सडक विभाग र सम्बन्धित निकायसँग पटक-पटक हारगुहार गर्दा पनि सुनवाई नभएको स्थानीयको गुनासो छ। वर्षायाममा आधी खोलाले स्वरूप परिवर्तन गरेमा आफूहरूको खेतीयोग्य जमिनमा करोडौं मूल्यको क्षति हुने र मानवीय क्षति समेत हुन सक्ने उनीहरूले बताएका छन्। जमिन सहित जान्छ के यहाँबाट यो खोला छिर्यो भने त्यही हो मेरो भनाइ। मेरो यत्रो जग्गाको पुरा घरहरू छ, खरबौँ क्षति हुन्छ। मान्छेले खेती गरेर खाने ठाउँ जग्गा जमिनहरू जति जम्मै खेतहरू है बाली नालीहरू जति सबै सखा उब्जनी सब्जी सबै हुन्छ। यति धक्का पुग्छ कि हामी किसान हौँ, कृषकहरू हौँ, खेती गरेर खाने व्यक्तिहरू हौँ। जब यो आधी खोलाले यहाँबाट छिरेर गयो भने पुरा दुनियाँको घर जान्छ, खेत जान्छ। 2075 सालका तिकमा पूर्व मन्त्रीद्वय रघुवीर महासेठ र पद्मा अर्यालले पर्यटन प्रबन्धनका लागि भन्दै संयुक्त रूपमा मोटरेबल पुलको शिलान्यास गरेका थिए। सोरेक मैदानबाट उडिने प्याराग्लाइडरका पारखीहरू र पर्यटकलाई सहजै रूपमा पुग्न तथा छोटो बाटोका लागि वालिङ र भिरकोट नगरपालिका जोड्ने गरी पुल बनाउन लागिएको हो। तर पुल भने अलपत्र छ। यता तोकिएको समयमा निर्माण गर्न नसक्ने ठेकेदार कम्पनीलाई कारवाही गरेर यहाँको बस्ती र खेतीयोग्य जमिन जोगाउन सरकारले ध्यान दिनुपर्ने स्थानीयको भनाइ छ। 3 वर्षमा चाहिने कम्प्लिट हुन्छ भनेर चाहिने त्यो शिलान्यासको दिन चाहिने पद्मा अर्यालजी त्यहाँबाट रघुवीर महासेठजीले उहाँहरूले भन्नुभएको, तर यो पुल चाहिने 3 वर्षमा नबनेर अहिले 5 वर्ष हुँदा पनि बनाइएन र बिचमा चाहिने अहिले ड्याम बाँधेको हुँदा यसमा चाहिने 50-52 घर चाहिने घर धरापमा परेका छन् र हजारौँ हेक्टर खेतीयोग्य जमिन जाने साफ हुने जस्तो सम्भावना देखिएको छ। यहाँ अब ठेकदारले काम नगरेपछि सम्बन्धित निकायले ठेकदारलाई कारबाही गर्ने हो कि र चाहिने त्यो बिचमा ड्याम बाँधेर जुन चाहिने स्ल्याब हाल्न भनेर त्यसलाई आड दिनलाई जुन गिटी बालुवा थुपारिएको छ त्यो खोलिहाल्नुपर्छ। यदि अहिले चाहिने त्यो स्ल्याब नगराउने हो भने अर्को वर्ष गर्ने हो, त्यो नगरिकन राख्ने हो भने यसले ठुलो दुर्घटना निम्ताउँछ। पुल निर्माणले पूर्णता नपाएसँगै अहिले बर्सातमा आधी खोलामा आउने बाढीले ठूलो क्षति हुन सक्नेतर्फ वालिङ नगरपालिकाको ध्यानाकर्षण भएको स्थानीय जनप्रतिनिधिहरू बताउँछन्। आफूहरूले नगरपालिकाभित्र रहेको विपद व्यवस्थापन समिति मार्फत तत्काल समाधानका लागि पहल गर्ने तयारी रहेको पनि स्थानीय जनप्रतिनिधिको दाबी छ। नगरपालिका विपद व्यवस्थापन शाखा मार्फत हामीले वार्डका विपदले ग्रस्त विभिन्न ठाउँहरूलाई त्यहाँको भू संरक्षण तथा मानव संरक्षण, मानव स्रोतको संरक्षण, यो दुवै संरक्षणको लागि तपाईको चाहिँ चौपाएको संरक्षणको लागि हामीले चाहिँ अब तत्काल चाहिँ गएर विपद शाखामा के चाहिँ गर्दाखेरि मानव जङ्गलको क्षति चाहिने हुनबाट बचाउन सकिन्छ त्यसमा हामी अविलम्ब लागिरहेछौँ। यसरी झण्डै 12 करोडको लागतमा निर्माणाधीन मोटरवेल पुल ठेकेदारको लापरवाहीले 5 वर्षदेखि अलपत्र रूपमा छाडिएको छ। पुलको 40% काम सम्पन्न भए पनि अझै 60% काम हुन बाँकी छ। तर विडम्बना भनौँ, काम नसक्ने ठेकेदार उपर कुनै कारबाही भएको छैन। उनीहरूले सधैँ उन्मुक्ति पाउँदै आएका छन्। खोज खबर का लागि स्याङ्जाबाट श्रीकृष्ण सिग्देल र बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। हो स्याङ्जाको आदि खोलामा समयमै पुल निर्माण नहुँदा स्थानीयले विपदको सामना गर्नु परेको छ। 2 वर्षमा सम्पन्न हुनुपर्ने पुल 5 वर्षमा पनि निर्माण नसकिँदा स्थानीय शास्ति भोग्न बाध्य छन्। यस्तै वालिङ र भिरकोट जोड्ने आदि खोलामा निर्माण गर्न सुरु गरिएको मोटरेबल पुलको बादले वालिङ 11 का डौवावासी यस वर्ष पनि त्रसित छन्। यता 12 को निजगढ नगरपालिकाको असारे कामको असर गत वर्ष नै निजगढ भ्यू टावरमा देखिएको थियो, जसलाई यस वर्ष रोक्ने प्रयास गरिएको छ तर पूर्ण काम भने भएको छैन। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।